Hello guys, welcome back to my YouTube channel. Aja hami chai yanari march ma aile chhum. Brush to chhani asti lagyo bhane. Asti bhai le chalayo. Ma chalako. Ma chalayo ta ma ta mathi rakhchu ni bhane. Chalayo. Aile ya march ma aile chhum. March ma chai yanari chai sab छोरी मान्छेले दल छोरी मान्छे नेचुरल भन्दा नि यो मेन्दी सेन्दीहरू के रहेछ यो यो सब कस्मेटिक सामानहरू यतातिर रहेछ हामी चाहिँ अब अर्को ठाउँ खोज्नु जाँदैछौँ यहाँनिर अरू सामानहरू बिहान अगाडि जानु हुँदैछ हामी अगाडि खोजिरहेछौँ सामानहरू होइन ओके अनि हामी यहाँनिर जाँदैछौँ सामानहरू लिनुको लागि भेना अगाडि जानु हुँदैछ सामानहरू कोकहरू रहेछ यहाँनिर यहाँनिर डिउहरू रहेछ यहाँनिर के हो यो यो जुसहरू होला सायद जर्किङमा अनि ड्राई फ्रुटहरू रहेछ यो पछि लानुपर्छ ड्राई फ्रुटहरू रहेछ यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ ड्राई फ्रुट ड्राई फ्रुट ड्राई फ्रुट ड्राई फ्रुट ड्राई फ्रुट चिनी आयो यहाँ कोकहरू फ्रोजनको आइटमहरू सबै रहेछ सर हामीले यहाँनिर दुध लानु लागेको यहाँनिर मार्चबाट यहाँनिर चाहिँ दुध चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले प्राइसहरू चाहिँ कति कति छ भने यहाँ हामीले दुधहरू चाहिँ लिइसक्यौँ यो रातो बिर्कोवाला रातो बिर्कोवाला अनि यो चाहिँ अर्कोवाला दुधहरू लिइसक्यौँ यहाँ चाहिँ फ्रोजनको सामानहरू सबै रहेछ होइन फ्रोजनको सामानहरू सबै नै छ यहाँनिर चाहिँ योहरू रहेछ सामानहरू यहाँ फ्रोजनको सामानहरू होइन हेर्न सक्नुहुन्छ फ्रोजनको सामानहरू यहाँ कोक डिउ फेन्टाहरू होइन मेदाहरू ससेसहरू के चिजहरू होइन के रहेछ यहाँनिर चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ फेरि फर्केर जाँदैछौँ त्यतातिर तलतिर अब अर्को ठाउँतिर दुधहरू पनि लिइसक्यौँ होइन मार्चमा हामी चाहिँ आइरहेछौँ हेलो गाइस होइन के छ जस्तो त तपाईँहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि यो आलमोट्सहरू रहेछ यहाँनिर होइन अनि यहाँनिर हामीले आलुहरू लिनु लागेको गर्न सक्नुहुन्छ आलुहरू लिनाले सानो रहेछ यहाँनिर आलुहरू छान्नु रहेछ भेनाले यहाँ चाहिँ धेरै खालको आलु छैन सायद होइन यस्तो पाउँदैन रहेछ भाइ आलु यहाँनिर हामी आलुहरू लिएछौँ होइन अलिकति आलुहरू पनि सकिसकेको रहेछ लगभग भेनाले छान्नु रहेछ म यहाँनिर यसो भिडियो बनाउँदैछु होइन त्यस होला त कस्तो भर्खर नउठेको जस्तो अनुहार बिग्रिएर कस्तो भएछ क्या यहाँनिर त्यही पनि भिडियोहरू बनाइदिएछौँ होइन कोरेको हुँदो रहेछ होइन आलुहरू कभर चाहिँ कभर चाहिँ एकदम डर होइन माल चाहिँ अलिकति नराम्रो नराम्रो होइन कभर चाहिँ अलिकति राम्रो अलिक सस्तो मस्त हो यो हुन्छ यति नै होइन यति नै होला दुध मात्रै त भन्थ्यो है दुध आलु भन्नुहुँदै थियो दुध र आलु मलाई त बिहान के भन्नुहुँदै थियो अदुवाहरू पनि भने जस्तो लाग्यो तर अदुवाहरू छान्दैछु यहाँनिर अदुवाहरू चाहिँ भेनाले छान्नुहुँदैछ यहाँनिर अदुवाहरू छान्नुहुँदैछ अनि हामी पनि यहाँनिर छानिँदैछौँ अदुवाहरू होइन हामीले यहाँनिर दुधहरू चाहिँ लिइसक्यौँ होइन दुधहरू हेर्नुहुन्छ लिइसक्यौँ